chồng rồi đó sao सास फुलिसक्यो होला आउनु पाउँछ आफै गर्ने यसले मान्छेले Sundero na bola aí, galera. Sundero não é pela mãe da vídeo que tu singing bird. See? Make a sing sound. Om mani padme hum. Good luck, all family. Handwork. This is hand making. यो 8 हो बसन्तपुरमा कहाँ तिमी 5000 म दिन्छु तिमी देखाउने हो ठाउँ भन्छ मलाई सिकाउँछ बसन्तपुरमा म बेलुका सधैँ दिन के घुम्न जान्छु अनि बसन्तपुरमा तिमी मलाई सिकाइरहेको यार बसन्तपुरमा कहाँ बनाउँछ बनाऊ ल चुलाएर हाल्नु न ढिलो चुप लागेर तिमीले झुटो कुरा किन भन्छौ मैले हाने भने म झुटो के भन्नु तिमी फोटो या भिडियो लिएर आऊ तिमीलाई 5000 म दिन्छु न त तिमी 10000 तिर्छौ त्यो भाइको गाडी नि भन्नु 10 हो पैसा म दिन्छु नि तिमीले त्यो झुटो कुरा किन भन्नु हैन जे पैसा त्यस्तै भन्नु त्यो भन्नु पर्यो नि हैन झगडा कुरा हैन के यसले झुटो कुरा भनिरहेको
एनिमेटिक राम्रै दिन्छ यसले अरे राम्रो छ घटिन राम्रै छ दाजु फोटो खिच्नुहुन्छ क्यामेराबाट खिच्नुहोस् हेर्न त हेरिराख तर
حتى انا عشان ضايعين لانه عالمين इधर से
यहाँ आउनु त भोटि मान्छे अगाडि बस्दा हुँदैन मान्छे तरफ Arriviamo giù dove siamo arrivati prima, dove c'erano le scimmie, giusto? Sì, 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 arriva Si scende di lì? Sì. Guarda figliolo. गाइडले गरेर त्यो गाइड उसँग गफ गरेर बस्ने एउटा गाइड आउनु बोलाएर डिलिट गरेर पुरानो पुरानो डिलिट गरेर इच्छा जस्तो चढ्दैन थोडा थोडा घन्टा टोटल यहाँ सर खानेर खाली तैँले नि मम्मी अरे मम्मा ये बच्चा है आयो दे दिन है हां दे दिन मल्टी
चालला